शास्त्र हराए संस्कृत हराउँछ संस्कृत हराए पहिचान हराउँछ पहिचान हराए राष्ट्र हराउँछ अहिले हाम्रो राष्ट्र नै खोज्ने बेला हुन्छ जस्तो मलाई लागिरहेको छ त्यो नेपालीपनलाई नै ने, मजबुत गर्नको लागि यो संस्कृत सबै भाषाका जन्नी भनेको संस्कृत नै हो त्यो हामी यहाँ त हेरिरहेको संसदमा एजेन्डा एउटा बोक्ने काम चाहिँ अर्को गर्ने व्यक्ति स्वाभिमानका कुरा गर्ने पहिचान अरे अलग्गैतिर छोडिदिने कि मेरो फरक किसिमका एजेन्डा आउँदैछन् सबै म अध्ययन गरिराखेको छु तपाईँ माओवादी पनि बन्नुभयो हजुर कङ्ग्रेस पनि बन्नुभयो एमाले पनि बन्नुभयो तपाईँ के लोसपामा होइन लोकसभामा पनि रहनुभयो जसपा जसपामा पनि रहनुभयो ती पार्टीहरूमा हिजोका दिनमा रहेर जुन राजनीति गर्नुभयो नि त्यसका प्रति तपाईँलाई पश्चाताप छ या छैन जे गरेँ त्यसले मेरो एउटा करियर बनाउनका लागि सहयोगै पुग्यो त्यसमा मलाई कुनै पश्चाताप छैन होइन मलाई घुमिफि मैले किन किन उयो सोधिरहेको छु भने नि माओवादी पार्टी आज तपाईँले संस्कृत भाषामा शपथ लिनुभयो तर त्यही माओवादी पार्टी हो जसले संस्कृतका पुस्तकहरू कुनै बेला जलाएको थियो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग एकजना यस्ता सांसद हुनुहुन्छ जसले सांसद पदको शपथ लिँदै गर्दा उहाँले संस्कृत भाषामा शपथ लिनुभयो नेपालको इतिहासमा नै संस्कृत भाषामा सांसद पदको शपथ लिने पहिलो सांसद बन्नुभयो किरण कुमार शाह रौतहट क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष निर्वाचित सांसद शाहले किन संस्कृत भाषा रोज्नुभयो शपथका लागि हामी आजको यो कार्यक्रममा विशेष गरी उहाँको यो संस्कृत मोह के कसरी भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगसँगै सांसद पदमा निर्वाचित भइसकेपछि र अब शपथ लिइसकेपछि उहाँका योजनाहरू के छन् उहाँ कसरी अगाडि बढ्नुहुन्छ हामी यो विषयमा पनि उहाँसँग विस्तृत कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर सांसद बन्नुभयो तपाईँ स्वतन्त्र रूपमा चुनाव लडेर निर्वाचन जित्नु भएको एकजना सांसद तपाईँको त्यो निर्वाचनका विषयमा म एकछिनमा थप कुराकानी गर्छु यहाँलाई मेरो पहिलो जिज्ञासा चाहिँ तपाईँले संस्कृत भाषामा शपथ लिनुभयो त्यो संस्कृत भाषामा शपथ लिने त्यो सोच कसरी आयो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ सबभन्दा पहिला मैले अहिले यो देश र राष्ट्रको लागि मैले ठुलो नै मेरो काँधमा जिम्मेवारी आएको छ यो देश र राष्ट्रको लागि केही गर्नुपर्छ भनेर मेरो सोच आएर मैले यो संस्कृत भाषामा किन लिएँ भने यो नेपाल आफैमा एउटा गौरव इतिहास बोकेको राष्ट्र हो यहाँ हाम्रो धेरै पुराना लिच्विकालका इतिहासहरू हेर्नुहुन्छ भने त्यसबेला संस्कृतमै हाम्रो बोलचालको भाषादेखि लिएर अहिलेका गुरुकुल हुन्छ हाम्राका यो नेपाली शिक्षाहरू अध्ययन गर्ने पठन पाठ गर्ने स्कुल हुन्छन् त्यसबेला मातृकुल हुन्थ्यो मातृकुलमा संस्कृत नै पढाइ हुन्थ्यो विद्यावारीदेखि लिएर सबै बोलचाल भाषा व्यवसायका भाषाहरू सबै संस्कृत नै थियो त्यसपछि मल्लकाल आयो मल्लकाल आउँदा पनि मातृकुलबाट गुरुकुलमा रूपान्तरण भयो र संस्कृतका चलनहरू हुँदै आयो त्यसपछि साहवंशीहरू आयो अनि यस्तै हुँदा हुँदै प्रजातन्त्र आयो प्रजातन्त्र आए पश्चात् प्रजातन्त्रमा हामी प्रजातान्त्रिक व्यवस्थामा म सानै सानै थिएँ दुई हजार छ्यालिस सालको जनआन्दोलन हुँदाखेरि मेरो चौतिस सालको जन्म साल थियो म बाह्र चौध वर्षको थिएँ त्यसबेला पनि संस्कृत पढाइ भइराखेको थियो तर यता काहीँ न काहीँ लोकतन्त्र र गणतन्त्र पश्चात यो संस्कृत विषय नै हराए त मलाई के महसुस र अनुभूति भयो भने काहीँ न ने काहीँ नेपालमा हाम्रो सांस्कृतिक विचलनता त आइराखेको छैन यो सांस्कृतिक विचलनता आयो भने धेरै ठुलो समस्याको रूपमा हुन्छ यो देश नै हराउने स्थिति हुन्छ राष्ट्र नै हराउने स्थिति हुन्छ यस कारणले मैले धेरै एकदम सोचेर सम्झेर मनलाई गौरो बनाएर देश र राष्ट्रको गौरव इतिहास बोकेको नेपाल विश्वको एउटा सम्पदाको सूचीमा रहेको नेपाल एउटा त्यतिकै हिन्दू राष्ट्रले एउटा चिन्ने राष्ट्र हाम्रो स्वाभिमान पहिचान गौरव यो सबैलाई काहीँ न काहीँ यो हराउने जुन काम भइराखेको छ यसलाई कसरी उजागर गर्ने त मलाई मन थियो म आफ्नो मातृभाषामा लिन सकिन्थ्यो तर मातृभाषामा लिँदै गर्दाखेरि म एउटा छुट्टै एउटा टोल छिमेक एउटा प्रदेशको एउटा सानो टुक्रालाई सम्बोधन हुन सक्थ्यो तर यो संस्कृतमा मैले किन लिएँ भने यो तिन करोड नेपालीको शिर ठाडो हुने गरी स्वाभिमान र पहिचानको कुरा छ हाम्रो संस्कृति लिच्बीकालदेखि आइरहेको अवस्था छ यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने चा। हाम्रो संस्कृति हराउने बेला भइसकेको छ यहाँ हाम्रो काहीँ न काहीँ संस्कृतिमा विचलनता आएको मलाई महसुस भयो र मैले अहिले पहिला म प्रत्याशी हुँदाखेरि यही कुरालाई कहीँ बोल्दाखेरि फ्याट्टै बोल्दाखेरि यसको कुनै महत्त्व हुँदैन थियो mm -hmm. तर आज गरौँमै इतिहास बोकेको संसद भवन जुन mm -hmm. जनताका मन्दिर भएको ठाउँमा मैले मन्दिरमा दर्शन गर्दै जाँदाखेरि संसद भवनभित्र त्यहाँ मैले पुगेर यो शपथ ग्रहण गर्दाखेरि गर मलाई यो महसुस गौरव र महसुस भयो कि वास्तवमा यो देश राष्ट्रको लागि मलाई गान्दामा ठुलै जिम्मेवारी आएको छ र यो राष्ट्रको स्वाभिमान पहिचानलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो हिसाबले पनि मैले यो शपथ लिएको छु यहाँको औपचारिक अध्ययन संस्कृतसँग सम्बन्धित हो संस्कृत पढ्नु पढ्नुभएको हो यस्तो छ त्यसमा म अलिकति वैदिक हिन्दू सनातन धर्मप्रति धेरै आस्था राख्ने मान्छे हजुर सानै बच्चैदेखि म अलिकति धर्म कर्ममा विश्वास बढी गर्ने र नैतिक नृत्य कार्यक्रम गर्ने स्नान पाठ त्यसपछि खानपिन जुन वैदिक हिन्दू सनातन धर्मले जुन ज्ञान विज्ञानका कुराहरू दिएका छन् त्यो आधारशिलामा हिँड्ने मान्छे हो म अनि तपाईँले जुन भन्नुभयो संस्कृत अध्ययनको विषयमा मैले छ सात क्लास हुँदाखेरि नेपालमा त्यस बेला पढाइ नै भइराखेको थिएँ त्यही अध्ययन गरेको थियो त्यही पढाइ लेखेको थियो र यता हाम्रो जुन बुकलेटहरू जुन धार्मिक शास्त्रका जुन कुराहरू जति शास्त्र र ज्ञान विज्ञान वेदहरू या आयुर्वेदका कुराहरू जति छन् सब संस्कृतबाट जुटेका छन् यो संहीँ न काहीँ त्यो धार्मिक बुकलेटहरू पढ्दाखेरि त्यो संस्कृत शब्दहरू पढ्दाखेरि जस्तो म मेरो एउटा म नौ दुर्गा पूजामा मेरो लगभग लगभग आठ दस वर्षदेखि म नवरात्रि पर्वसँग गर्छु पर्व गर्छु त्यो नवरात्रि पर्वको बेलामा त्यो हाम्रो दुर्गा पाठ हुन्छ नि सबै संस्कृतमा हुन्छ अनि बाहुन बाजेहरू बसेको हुन्छ छेउमा उहाँले पढ्नुहुन्छ अनि म सुन्ने गर्छु होइन त्यसले गर्दा पनि अलिकति अध्ययन हुँदै आएको छ म त्यति त एकैचोटि जान्ने त होइन तर सानै साना हुँदाखेरि पढेको

स्वस्फूर्त ढङ्गले नेपाली जनता नेपाली हाम्रो स्वाभिमान पहिचानको शिर ठाडाउने गरी कसरी अगाडि बढाउने विश्वको सम्पदाको सूचीमा रहेको नेपाल हिन्दू राष्ट्र जुन हामीले एउटा सोच्नुपर्ने विषय हो जुन आज यो यता लोकतन्त्र गणतन्त्र पश्चात काहीँ न काहीँ हाम्रो हराउने स्थिति छ र संस्कृत सँगै संस्कृतसँगैसँगै तपाईँले एउटा भन्छ नि शास्त्र हराए संस्कृत हराउँछ संस्कृत हराए पहिचान हराउँछ पहिचान हराए राष्ट्र हराउँछ अहिले हाम्रो राष्ट्र नै खोज्ने बेला हुन्छ जस्तो मलाई लागिरहेको छ किनभने तपाईँ हेर्नु न यो देशमा तपाईँको हाम्रो नेपाली देवनागरीमा लिपि भाएको हाम्रो सवारी साधनमा जुन ए नम्बर ल्याइएको छ काहीँ न काहीँ त्यहाँ नेपाली पनि झन्केको महसुस हुन्छ तपाईँलाई मलाई त लाग्दैन काहीँ न काहीँ विदेशीको प्रभाव देशमा बढ्दै दे गइराखेको छ यसलाई नियन्त्रणभन्दा बाहिर गइरहेको छ यसलाई नियन्त्रणमा राख्नुपर्छ हजुर जस्तो तपाईँ रौतहटबाट निर्वाचित सांसद होइन तराई मधेस मूलबाट जो निर्वाचित हुनुभएका सांसदहरू हो उहाँहरूले उहाँहरूमध्ये कतिपयले है मैले सबैले भने कतिपयले जो नेपाली भाषामा शपथ लिन पनि होइन हुँदैन हो भनेर कतिले हिन्दीमा शपथ लिनु गरे लिनु लीन, लिनुभएका त्यस्ता उदाहरणहरू पनि छन् होइन नेपालीमा शपथ लिँदाखेरि पनि त्यो सोसाइटीले हुन्छ नि यो के भयो यो किन यसो गरिरहेछ भनेर हेर्ने त्यो अवस्थामा तपाईँले संस्कृत भाषामा नै शपथ लिँदाखेरि तपाईँलाई त्यो सोसाइटीले हेर्ने नजर चाहिँ कस्तो होला कस्तो भइरहेछ यो विषयमा के देख्नु भएको छ के सोच्नु भएको छ यो सोसाइटीभन्दा मैले यो संसदभित्र मैले शपथ ग्रहण लिनुको कारण यसका रहस्यहरू धेरै छन् हजुर तपाईँ जुन पछि खुल्दै जानेछ तर अहिले चाहिँ भएन मैले जुन संस्कृतमा लिएँ नि मैले भने तिन करोड नेपालीको स्वाभिमान पहिचान र सिट ठाड हुने गरी मैले यो काम गरेको छु किनभने यो वैदिक हिन्दू सनातन धर्मका विधि विधान ज्ञान विज्ञानका कुराहरूसँग जुटेका छन् मलाई लाग्छ यो चिजबाट तिन करोड नेपालीले लाई सम्मान नभएको महसुस मलाई लाग्दैन तीन यो तिन करोड नेपालीको सम्मान भएको छ ठिक छ तपाईँले भन्नुभयो नेपालीको कुरा शब्दको कुरा भन्नुभयो नेपाली त हाम्रो भाषा संस्कृति सबै नेपाली नै हो नि हामी त नेपालको जति पनि कानुनी व्यवस्था छ हामी मुद्दा मामलादेखि लिएर पढ्ने अध्ययनदेखि लिएर सबै नेपाली पनि त छ नि त्यो नेपाली पनिलाई नै मजबुत गर्नको लागि यो संस्कृति सबै भाषाका जन्नी भनेको संस्कृत नै हो सबै भाषा सबै भाषाको जन्नी संस्कृत भएका कारणले बरु संस्कृतमा लियो भने सबै भाषाको सम्मान हुन्छ त्यो हिसाबले मैले गएको मेथली भोजपुरी जति छन् सबको जन्नी भनेको संस्कृत संस्कृत मैले दुई चार दाजुभाइ छौँ मैले एउटा दाजुभाइलाई सम्मान गर्नुभन्दा एउटा आमा बुवालाई सम्मान गरिदियो भने त सबै परिवारैको सम्मान हुन्छ नि त सबैको आमा भन्नुहोस् जन्नी भन्नुहोस् संस्कृत नै छ त्यो हिसाबले मैले एउटा संस्कृतमा लिएपछि मलाई लाग्छ हरेक सभ्यतालाई हरेक संस्कृतिलाई सम्मान गरेको मलाई महसुस छ तपाईँले शपथ लिनुभन्दा अगाडि पशुपतिनाथ मन्दिरमा गएर दर्शन पनि गर्नुभयो हजुर शपथ अगाडि हुन त त्यो धर्म एउटा धर्म आस्था एउटा विश्वास तपाईँ अघि नै पनि भन्नुभयो जस्तो म पूजापाठ होइन जुन सधैँ गरिरहेको हुन्छु शपथ अगाडि पशुपतिनाथमा गएर दर्शन गरिरहँदा तपाईँले के कामना गर्नुभयो मैले कामना गरेँ कि हे प्रभु हे पशुपतिनाथ मलाई सत्य न्याय समानताको लागि म लडिराखेको छु मानव सभ्यता संस्कृतिले दिएको ज्ञान विज्ञानभन्दा मलाई विचलित नगर्नुहोला त्यो सभ्यता र संस्कृतिमा नै अगाडि बढाउनुहोला मलाई मानव सभ्यता संस्कृतिले दुई तिनवटा कुरा एकदमै मूल मन्त्रको रूपमा दिएको छ त्यो भनेको मानव सभ्यताले के छ भने त्यो सबभन्दा पहिला मानव सम् सभ्यता र संस्कृतिका ज्ञानका कुराहरूमा सबभन्दा ठुलो एजेन्डा भनेको मानव जुन छ सही र गलत छुट्याउने गुण दिएको छ र गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने क्षमता दिएको छ र हामी मानव सभ्यता संस्कृतिको यी कुराहरूलाई हामी लिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ दुनियाँको कुनै ताकतलाई सत्य र तथ्यलाई हराएको इतिहास छैन अलिकति घुम्ती पार गर्दाखेरि कठिनाइ त हुन्छ सत्य र तथ्यमा हिँड्ने मान्छेलाई तर तथ्य र सत्य कहिले पनि पराजित भएको इतिहास छैन है फेरि मैले सत्य र न्यायको पक्षमा लड्ने म पशुपतिनाथसँग के भने हे प्रभु मलाई मेरो कानमा नेपाली जनताले अहिले निर्वाचन गर्दै जाँदाखेरि रौतहटका निर्वाचन क्षेत्र नम्बर दुईका जनताले अत्यधिक मत दिएर मलाई विजय गराएर पठाउनु भएको छ मैले लिएको सङ्कल्प मैले लिएको अठोट त्यहाँ क्षेत्र स्तरको मुद्दा मैले गरेको चुनावी प्रतिबद्धता त्यो सबै पुरा गराउनुहोला र अझ मैले निर्वाचित भइसकेपछि मैले एउटा रौतहट निर्वाचन क्षेत्र नम्बर दुईको सांसद नभई मैले नेपालकै एउटा सांसद भएको छु अब मैले नीति निर्माण गर्ने ठाउँमा पुगेको छु मलाई सदबुद्धि दिनुहोला कुबुद्धिको बाट बाटो छोडा हुनेवाला छ भने त्यो बाटो अलगै राख्नुहोला र यही बाटोमा मलाई लानुहोला भन्ने सत्यनिष्ठाप्रति समर्पित बनाउनुहोला भन्ने म पशुपतिनाथसँग यही अब यहाँको अलिकति पृष्ठभूमि जान्न मन लाग्यो है मलाई यहाँ अहिले स्वतन्त्र निर्वाचित सांसद तपाईँ यसअघि कुन पार्टीमा हुनुहुन्थ्यो के के हुनुहुन्थ्यो कहाँ कहाँबाट तपाईँले राजनीति गर्नुभयो यो विषयमा पनि अलिकति खुला मैले तपाईँले के भन्न चाहन्छु भने मैले सुरुकै मेरो जिउनी लिनुहुन्छ भने मेरो बाबा ठाकुर शाह हुनुहुन्थ्यो उहाँहरूको बिपी कोइरालादेखि साँठ घाँट पहिले विभिन्न आन्दोलन गर्दाखेरि बिपी कोइरालाजी हाम्रो घरमा जानुहुन्थ्यो आउनुहुन्थ्यो एउटा उहाँलाई हामी देश राष्ट्रले सम्मान गर्ने बिपी कोइरालाको इतिहास आदर्श बोकेको नेता हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो हामी पनि दुई हजार चौवन्न सालसम्म नेपाली काङ्ग्रेसमै काम गरिरहेको अवस्था थियो तर काहीँ न काहीँ हाम्रा क्षेत्रका नेता सेख हिदृशज्यू अफ्ताब आलनज्यू उहाँहरू माननीय मन्त्री हुँदै जानुभयो उहाँहरूलाई हामी सपोर्ट गर्दै गएँ तर चौवन्न सालमा उहाँले चुनाव जिताएपछि मेरो स्कुलमा एउटा मेरो क्षेत्रमा मैले पढेको स्कुल अफ्ताबले पढेको स्कुल सृजन तमावि राजपुर फादवा थियो जसमा मेरो हजुरबाबाले एक बिघा जग्गा दिनुभएको थियो उहाँको अफ्ताबजीको पनि बाबाले सेक ल्याएकोले एक बिघा जमिन दिनुभएको थियो त्यसमा पढाइ असाध्यै राम्रो हुन्थ्यो त्यहाँका विद्यार्थी भाइ बहिनीहरू साधै त्यहाँ चर्चितै स्कुल थियो तर उहाँहरू काहीँ न काहीँ राजनीतिमा लागिसकेपछि त्यो स्कुललाई गुणस्तरीय शिक्षा लागु गर्ने ठाउँमा पठन पाठनमा विभिन्न किसिमका अवरोध सिर्जना गरेर त्यहाँ पढाइमा समस्या आयो अनि मैले त्यही मुद्दा लिएर उहाँलाई भने तापि तपाईँ चाहिँ यो स्कुललाई अगाडि बढाउनु पर्छ यो स्कुललाई हामी सबै मिलेर मेरो पनि बाबा दादाले दिएको यहाँ सम्पत्तिहरू छ सबलाई संरक्षण गर्दै हामीले यहाँ गुणस्तरीय शिक्षा लागू गर्न कसरी सक सकिन्छ त्यतातिर हामी जाउँ भन्ने हिसाब तिमीले त्यो के मतलब तिमीसँग तिमी बढी जान्ने नहौँ भनेर भन्नुभयो र नेपाली काङ्ग्रेसमा त्यही दिन उसको कुराबाट मैले छोडेर मैले भने यसलाई सिकाउनु पर्छ भन्ने मैले त्यहाँबाट स्वतन्त्र रूपले अगाडि बढेँ र स्वतन्त्र छप्पन्न सालमा देशको अब यिनीहरूको तनासाए रनासाए गुन्डा गर्दै पहिल्यैदेखि थियो अब यिनीहरू तनासाए रनासाकै विरुद्धमा लड्न आँट गर्ने कोही पनि गर्दैन थियो अनि त्यस त्यसबेला देशमा माओवादी एउटा शक्तिको रूपमा फुटफाट त्यो कहिले रोल्पा लुटिन्थ्यो त्यो मधेस थर्किन्थ्यो रुखु लुट्थ्यो त्यो त्यो अनि माओवादी मैले जोइन गरेँ माओवादी जोइन गरेपछि दुई हजार सालमा माओवादी जोइन गरेँ अनि त्यस पछाडि आएर तपाईँको सत्तर सालमा म माओवादीबाट चुनाव लडेँ मैले त्यसबेला तेस्रो स्थानमा पुगेँ जनताले मलाई त्यसबेला पत्याएन तेस्रो स्थानमै राखेँ अनि त्यस पछाडि माओवादीबाट लड्दै गएँ अनि फेरि देशमा भागभन्डाको राजनीतिमा नेकपा भयो हुन गयो र माओवादी एमाले एक भए एक भएर गठबन्धनको हिसाबले चुनाव लडे त्यो फेरि एमालेको हिसाबमा पर्दिए चौहत्तरमा चौहत्तरमा अनि एक दिन अगाडि टिकट पाइएन अनि त्यस पछाडि एक दिन अगाडि उपेन्द्रजीले मेरो पार्टीबाट पार्ट टिकट लडिदिनुहोस् भन्नुभयो उहाँको पनि गठबन्धनै थियो जसपा र राजपा राजपाले भनिदियो मेरो उम्मेदवार तपाईँ नै हो जसपाले पनि भन्थ्यो तपाईँ नै हो मैले भन्थ्यो ल तपाईँहरूको फेरि यो एमाले र माओवादी जस्तो होला नि फेरि भन्दाखेरि तपाईँहरू पहिला पार्नुहोस् आफ्नो कोटा जुनमा परला ठिकै छ तपाईँले भनिराख्नु भएको छ मैले पनि अहिले स्वतन्त्र हिसाबले लड्न आँट गइरहेको थिएँ तपाईँहरूले ऊ गर्नुभयो भने लडाउँलाई त जसपाको कोटामा परेँ मैले जसपाबाट चुनाव लडेँ र पन्ध्र सौ मच पचपन्न मतले पराजित भए दोस्रो स्थानमा जनताले मलाई पुर्यायो मेरो मेहनत लगानी बेला पनि मलाई यो चालकको रूपमा अझैले अनुमति दिनुहुन्न भन्ने जस्तो लाग्यो प्रमाणपत्र यो संसदमा पठाउनु हुन्न भनेर जनतालाई लागेर मलाई दोस्रै स्थानमा राख्नु भयो <laughs> र त्यहाँबाट मैले जसपामा एक दुई वर्ष काम गरेँ काम गरे, गरे पश्चात मलाई अलिकति त्यहाँको सिस्टम विधि विधान अलिकति मन परेन अनि फेरि मैले नेकपा एमालेमा सतहत्तरी माघ उन्तिस गते करिबमा मैले नेकपालाई एमालेका श्रद्धाध्यक्ष केपिओलीजीसँग पार्टी प्रवेश गरेँ पार्टी प्रवेश गरे पश्चात मैले फेरि यो अहिले जुन उनासीको चुनाव आयो यो एकाएक अप्रत्याशित एक ढङ्गले हाम्रो सदा अध्यक्षजी भनिराख्नु भएको थियो नेकपा एमालेका कि हामी सिङ्गल लड्छु गठबन्धनसँग लड्छु यस्तो गर्छु तर उहाँको पनि वा त्यो स्ट्रेन्थ देखिएन जुन एउटा उहाँमा एउटा भावना विचार हामी हो त्यो वास्तवमा एउटा गर्मै इतिहास बोकेको मान्छे हो उहाँ उहाँ वास्तवमा एउटा उहाँसँग स्टेन्ड छ उहाँ केही उ गर्नुहुन्न हिजो अस्तिसम्म उपेन्द्रजी नानाथरीका ओलीजीलाई गाली गर्ने ओलीजी नानाथरीका बात उपेन्द्रजीलाई गर्ने यो रातारात अपराकृतिक अपराकृतिकै गठबन्धन भयो जसको शिकार हुन पुगेँ मैले र म जनतामा निरन्तर काम गर्दै आइरहेको अवस्थामा अब त्यो अवस्थामा फेरि त्यो जसपाको मैले जसपाबाट त्यो मत ल्याएको थियो उपेन्द्रजीले भन्छ मेरो त्यहाँ मत हो तपाईँको विगतको दिनमा संसदको हेर्नुहोस् धेरै मत ल्याएको हो त्यो कुट्टा त मलाई नै भन्छ फेरि उपेन्द्रजी भनिराख्नु भएको छ तपाईँलाई लड्नुपर्छ है तपाईँलाई लड्नुपर्छ मैले भने होइन म लड्दिनँ म तपाईँको पार्टी त्याग गरेर आइसकेको अवस्थामा म लड्दिन भन्ने हिसाबले मैले भने तर उहाँले गठबन्धनबाट टिकट लिएर जाँदा पनि तपाईँ नै लडिदिनुहोस् भने मैले म लड्दैन म स्वतन्त्र लड्छु बरू अब मलाई यो हेरिराख्नु भएको छ सबै पार्टीलाई हेर्दै आयो सबले मलाई धोकाइदिँदै आयो भन्ने अब मलाई लाग्यो अनि मैले भने कि अन्तिममा निर्णय गरेँ म स्वतन्त्र लड्ने मनमा त नै राखेको थियो तर म काठमाडौँबाट फिर्तै हुँदा गर्दाखेरि अब जनताको उत्साहमाङ थियो म निवासमा पुग्दाखेरि एक्कासी एक हजार नेता कार्यकर्ता हो घुइँचो लाग्यो अनि जनताले भन्न थाल्यो नेताजी तपाईँ अलिकति पनि निराश नहुनुहोस् तपाईँले पार्टीले टिकट दिएन तपाईँ जनताको टिकट लिएर लड्नुहोस् न किन तपाईँ हामी तपाईँको साथमा छौँ मलाई एकदमै उत्साहित बनाएँ म एकदमै हर्षित भएँ र उहाँहरू अपार माया प्रेमले मैले मा स्वतन्त्र रूपले अगाडि बढेँ र स्वतन्त्र रूपले चुनाव लड्दै गर्दाखेरि मलाई यो अनुभूति भइराखेको थियो कि मैले चुनाव जितिसकेँ कसरी भने मलाई भोट पनि दिन्थेँ नोट पनि दिन्थेँ दलित बस्तीमा भन्छ मासु खाएर दारु खाएर पैसामा बिक्री बिग्रिहाल्छ दलित बस्तीबाट नोटका नोट पैसाहरू पाँच सय एक हजार गरेर घर दैलोमा जान्छु खुट गोरीमा चुनाव त्यस्तो अवस्था छ अनि कोही आएर भन्छ पुरानो बस्तीको भोट बिक्री भइसक्यो यस्तो भइसक्यो अनि त्यही बस्तीबाट मलाई नाम लेखेर फलानु पाँच सय फलानु दुई सय फलानु एक हजार भनेर दलित बस्तीबाट भोट पनि आइरहेछ नोट पनि आइरहेछ अनि त्यो अवस्था हेरेपछि मलाई लाग्यो कि अब चाहिँ मेरो क्षेत्रमा परिवर्तन बदलाव खोजिरहेको छु यो पैँतिस वर्षको इतिहासमा यहाँ बदलाव भएको छैन अब चाहिँ बदलाव गइरहेछ जस्तो लागिरहेको थियो तर पनि यो देशमा के हुन्छ के हुन्छ अब विभिन्न किसिमका कुराहरू हुन्छ राजनीतिमा दण्ड भेद सबै हुन्छ अब त्यस्तैमा रौतहटको निर्वाचन क्षेत्र नम्बर दुई एक सय पैँसठ निर्वाचन क्षेत्रमा फरक पहिचान बनाएको क्षेत्र हत्या हिंसा अत्यादि कुनै बम बमकाण्डदेखि लिएर चिम्नी भट्टामा जलाउनेदेखि लिएर सबै भएको क्षेत्र त त्यही हो नि एउटा आफै एउटा गलतबाट देशमा एउटा नाम चिनारीको रूपमा आएको छ त्यो क्षेत्रमा मैले काम गर्दै जनताले मलाई अपार मतका साथ भोट दिएर विजय गरायो तपाईँ त्यसरी विजयी हुनुभयो हजुर अब स्वतन्त्र सांसद नै रहिरहने कि कुनै पार्टीभित्र छिर्ने कि के सोच्नु भएको छ मैले अहिलेसम्म मेरो सोच के हो भने मेरो पनि एजेन्डाहरू छ यो देशमा ठुलो देखा परिराखेको छ जुन एजेन्डाहरू बोकेर म अगाडि बढिराखेको छु मैले भने नि त्यो रहस्यहरू तपाईँ हेर्दै जानु खुल्दै जान्छ संस्कृतमा किन मैले शपथ ग्रहण गरे त्यसका रहस्यहरू खुल्दै जान्छ देशमा अहिले तपाईँहरू पनि हेरिराख्नु भएको छ हामी नै हेरिराखेको छौँ धर्मान्तरण र धार्मिक अतिवाद यो दुईवटा ठुलो इस्युको रूपमा आइरहेछ कुन बेला यो देशमा कहाँबाट के हुन्छ भन्ने अवस्था छैन आज मैले बहिनी बिहानै एउटा न्युज हेर्दा यता सप्तरीतिर कता झै झगडा मैले हेरेको थियो यो यसले के सङ्केत गरिरहेछ भने हाम्रो देश राष्ट्र एउटा गौरव इतिहास बोकेको नेपाली नेपाल हाम्रो यो देशमा यसरी धर्मान्तरण र धार्मिक आतिवादलाई रोक्न सकिएन भने काहीँ न काहीँ हाम्रो नेपाली नेपाली बिचको फाटो आउने सम्भावना हुन्छ र हामी नेपाली नेपालीले चिन्ने अवस्था हुँदैन हामी नेपालीहरू एकताको प्रतीक विश्वमा दिएको ऐतिहास बोकेको वीर गोर्खालीको इतिहास बोकेको नेपाल हो यसलाई हामी कसरी अगाडि बढाउन सकिन्छ र राष्ट्रिय को भाव कसरी दिन सकिन्छ हिमाल पहाड तराईभित्रका विभिन्न किसिमका विभेदहरू छन् त्यो विभेदहरूलाई कसरी हालेर मैले तपाईँले के भन्नु यो स्वतन्त्रको कुरा गर्नु हो म स्वतन्त्र थिएँ कि संस्कृतिमा मैले वाचन गर्न आएँ शपथ लिन पाएँ कुनै दलमा भएको भए अध्यक्ष महोदय म यो संस्कृतमा लिन गइरहे नाइ भन्ने अवस्था पनि बेर लाग्दैन थियो मैले स्वतन्त्र भएरै मैले यत्रो निर्णय लिएँ नि त मैले खासमा तपाईँले भनेको कुरा स्वतन्त्र बस्नुहुन्छ कि मेरो यी एजेन्डाहरू छन् यी एजेन्डामा जुन जसले समर्थन गर्छ त्यो एजेन्डाका साथ सरकारलाई समर्थन वा विरोधमा बस्ने कुराहरू हुन्छ यसले जुन एजेन्डा भनेर भन्नुभयो नि अहिले मेरा केही एजेन्डा छन् त्यसका आधारमा म कुनै सरकारलाई समर्थन गर्ने या नगर्ने कुन पार्टीमा छिर्ने या नछिर्ने भन्ने मेरो एजेन्डामा भर पर्छ भनेर भन्नुभयो अब जस्तो एक दुई तिन चार गरेर भन्दाखेरि नि जस्तो के के यहाँका एजेन्डा पुरा भए भनेदेखि त्यो पुरा गर्ने पार्टीलाई समर्थन गर्नुहुन्छ सरकारलाई समर्थन गर्नुहुन्छ है त मैले त्यही भनिराखेको छु अहिले मूलभूतमा यो दुईवटा ठुलो एजेन्डा नै भयो देशमा धर्मान्तरण र धार्मिक अतिवाद र मेरो क्षेत्रीय स्तरका मुद्दाहरू पनि छन् त्यसलाई म राष्ट्रिय लेभलको एउटा अध्ययन गरिराखेको छु म त स्वतन्त्र भएर अगाडि बढिराखेको अवस्थामा छु जस्तो तपाईँको मैले भने नि यहाँ हाम्रो सांस्कृतिक विचलनताहरू आइराखेको छ यो देश र राष्ट्रमा तपाईँले हेर्दै हुनुहुन्छ भने मैले अघि सवारी सदनका कुराहरू गरेँ बोस्ट नम्बरका कुराहरू गरेँ यी हाम्रो एजेन्डामै पर्छन् किनभने यो काहीँ न विदेशीको प्रभाव जुन पार्ने काम भइराखेको छ हामी नेपाली स्वाभिमानी नेपालीले आत्मनिर्भरता बन्नुपर्छ प्रनिर्भरता होइन हामी यहाँका नेताहरू जो परनिर्भरता लादिने काम गरिराखेको छ विदेशी याडमा यो देश चलाउने काम गरिराख्नु भएको छ यो पक्कै मलाई मन परेको छैन हामी नेपाली एउटा कुण्ड मुन्ड खाएर नेपालीको स्वाभिमान पहिचान बचाएको गौरव इतिहास बोकेको गोर्खाली वीर को, को।, को।, को इतिहास हो यो, यो इतिहासको क्षणलाई बिर्सिनु हुँदैन बिर गोर्खालीका इतिहास विश्वमा जगतमा एउटा पहिचान बनाएको छुट्टै नेपालीको स्वाभिमानलाई सिरठाडो गरेको छ त्यो देशमा हामी जन्मेर हामीले आफैले धेरै ठुलो गर्व गर्छौँ र हामीले चाहिराखेको छौँ कि यहाँका विभिन्न किसिमका कुरीति विकृतिहरू छन् जसलाई लिपिबद्ध तरिकाले म अहिले अध्ययन नै गरिराखेको छु र त्यो तपाईँहरू मैले भने तपाईँको रहस्यहरू र हाम्रो एजेन्डाहरू अगाडि बढ्दै जान्छन् जस्तो हाम्रो नेपाली दाजुभाइहरू नेपाली ब्याङ्किङ सेवामा जाँदाखेरि दुई चार पाँच वर्ष अगाडि नेपाली देवनागरीमा लिपिबद्ध भएर हाम्रा चेकबुकको कुरा या ब्याङ्कका स्टेटमेन्ट लिँदा को कुराहरू नेपालीहरूले बुझ्ने भाषामा हुन्थ्यो तर अहिले पनि त्यहाँ पनि विदेशी हस्तक्षेप बढ्दै गएको छ यसलाई हामीले यता देशभित्र हुने क्रियाकलापलाई नेपालीको मौलिकतालाई झल्किने गरी हामीले बढायो भने मलाई लाग्छ हामी स्वाभिमानी नेपाली आत्मनिर्भरतामा अगाडि बढ्दै जान्छौँ तपाईँले अहिले जे जे भन्नुभयो नि हाम्रो नेपालीपन होइन नेपाली संस्कार संस्कृति यहाँको रीतिरिवाज यसलाई माया गर्ने जो पार्टी रहला होइन हो जसले एक हिसाबले भन्यो भनेदेखि यहाँको यो पुनर्जागरण भनौँ न होइन हो आजभन्दा हो हो के केही वर्ष अगाडिसम्म जो संस्कृत पढिन्थ्यो बोलिन्थ्यो त्यसलाई माया गर्ने नेपाली जो लेखिन्थ्यो बोलिन्थ्यो तपाईँले अघि नै भन्नुभयो जस्तो ब्याङ्कमा जाँदाखेरि देवनागरी लिपिमा नै चल्थ्यो सबै अहिले चल्न छोड्यो भने यिनी यस्ता कुराहरूलाई माया जसले गर्छ जसले पुनर्जागरणको एउटा अभियानमा भनौँ न तपाईँको जो एजेन्डा भन्नुभयो पुनर्जागरणको एउटा एजेन्डामा जसले सहमति जनाउँछ काम गर्छ त्यसलाई यहाँको समर्थ समर्थन रहन्छ समर्थन रहन्छ त्यति मात्र होइन यहाँ यो देशभित्र हाम्रो जुन हेरिराख्नुभएको छ कि हाम्रो बेरोजगार युवाहरू खाडे मुलुकमा गएर पसिना काडेर मिहिनेत गरेर पैसा कमाइरहेको अवस्था छ तर घर फर्किँदाखेरि घरका घर परिवार बिग्रेर पीडादायी अवस्थामा छ यो अवस्थाहरूलाई हामी नेपालमै रोजगारीको व्यवस्था कसरी गर्ने उत्पादनसँग कसरी जोड्ने बोल्न त एकदमै सजिलो छ म यो बोलिराख्दाखेरि एउटा स्वतन्त्र सांसदले के हैसियत राख्छ कि यस्ता कुराहरू गरिराखेको छ तर म तपाईँलाई भन्न चाहन्छु यही मार्फत आम श्रोतालाई तिन करोड नेपालीले म भन्न चाहन्छु कि दुनियामा जुन पनि मुद्दा र इस्यु उठाउँदाखेरि त्यो सानै हुन्छ हामी कदेखि यतिसम्म पढेर ल्याएको होइन हामी गर्वैमा त सबै कुरा पढेको थिएन मेरो यो एजेन्डा तथ्य र सत्यमा आधारित हुन्छ र सत्य तथ्य यस्तो इतिहास बोकेको छ कि अहिलेसम्म इतिहासमा यस्तो छैन कि तथ्य र सत्य हारेको इतिहास छैन जित भएकै इतिहास हो मैले जुन कुरा भनिराखेको छु हाम्रो यो बेरोजगारी समस्या समाधानको लागि ठुल्ठुला नेताहरू प्रजातान्त्रिक आन्दोलनदेखि लिएर लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनसम्म ठुला ठुला भाषण गरे जसको चप्पल ह्यास लगाउने हासियत थिएन पजेरो पराडो चढेर छिड़े नेता हम घास बास का बास का कुरा करे तर तो ये तमाम समस्या जीव को त्यू रहे नेता को विस घर परिवार वरीपरी बस्ने छर छिमेक का विश्वास विस तो तो यो नेपाल राष्ट्र नेपाल देश को विस न कहीं हामीले अठोट लिन्छौँ हामी हिजो शपथ ग्रहण गर्दै गर्दाखेरि धेरै कुराहरू महसुस भइराखेको थियो हामी पशुपतिनाथलाई साक्षी मानेर ईश्वरलाई साक्षी मानेर हामी एउटा प्रण गर्छौँ र त्यो संसद भवनबाट निस्किने बित्तिकै हामी त्यो सङ्कल्प र शपथ ग्रहणलाई बिर्सिहाल्छौँ यो हाम्रो नेपालको असली स्वाभिमान पहिचानको चरित्र होइन हाम्रो नेपालीको असली स्वाभिमान पहिचान सभ्यता र संस्कृति भनेको सत्य तथ्यलाई उजागर गर्ने मानव सभ्यता र मानव संस्कृतिले ज्ञान विज्ञानका कुराहरू के गरेका छन् भने हामी मानव जीवनमा जन्म लिइसकेपछि हामी मानव सरह व्यवहार गर्ने हामी मानव अधिकारका कुरा गर् गरिराखेका हुन्छौँ हामी एक मानवले अर्को मानवलाई अधिकार कुण्ठित गरिराखेको हुन्छ पशुले आएर हाम्रो मानव अधिकार हनन गरिदिँदैन कहिले पनि भेडा बाख्राले आएर हाम्रो मानव अधिकार कहिले पनि हनन गर्दैन मानवले एक मानवले अर्को मानवलाई मानव अधिकार हनन गरिराखेको हुन्छ यो सभ्यता संस्कृतिमा काहीँ न काहीँ विचलनता आइरहेको अवस्था छ जब हाम्रो काम कर्तव्य हामीले बुझ्यौँ भने लाग्छ एक मानवले अर्को मानवलाई मान हामी सम्मान गर्ने बेला हुन्छ तर यहाँ नीति छ न नियम छ कानुन छ माइट इज राइट जिस्की लाठी उसकी भैंस जसले जे भनेछ शक्तिमा छ उही छ एउटा मन्त्री परिषद आयो एउटा निर्णय गरिदियो अर्को मन्त्री परिषद आयो उसले उल्ट्याइदियो आय ऊ अदालतमा गयो उसले उल्ट्याइदियो यस्ता क्रियाकलाप जब देशमा भइरहेको छ तबसम्म हाम्रो देश राष्ट्र अगाडि बढ्न सक्दैन देश एउटा नीति नियममा चल्ने विधानको तह चल्ने राष्ट्र हुनुपर्छ र त्यसको आधारमा हामी सम्पूर्ण नेपालका सांसदहरूले त्यही नीति नियममा अगाडि बढ्नुपर्ने स्थिति हुन्छ तब यो देशको स्वाभिमान र पहिचान हामी एकजना सांसद जसले लिएको एउटा चालेको एउटा योग कदम जो संस्कृतमा तपाईँले शपथ लिनुभयो यसको ठुलो अर्थ र महत्त्व छ अघि यहाँले भने जस्तै तपाईँ चुनावी प्रचार प्रसारका क्रममा जाँदा नै यो संस्कृतका विषयमा तपाईँले के भनेको भएदेखि तपाईँलाई फरक ढङ्गले हेरिन्थ्यो हो, हे होला या के हुन्थ्यो होला तर अब तपाईँ एकजना सांसद भइसकेपछि जसरी तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ यसले यहाँको यो कुरा सुनिरहँदाखेरि यसले सामान्य अर्थ र महत्त्व मात्रै राख्दैन यसको ठुलो अर्थ र महत्त्व छ जस्तो तपाईँलाई म राजनैतिक हिसाबले जस्तो सिधा सिधा केही प्रश्न गर्न चाहेँ है जस्तो ने। नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनेर एक थरीले छन् जस्तो हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने पार्टी नै संसदमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि या यसको अरू केही नामहरू हुन्छ नि जस्तो वैदिक सनातन यो पनि जोडिनुपर्छ कि या त्यो हिन्दू राष्ट्र भनिन आवश्यक छैन कि यो बारेमा भनिदिनुहोस् तपाईँलाई यो कुरो भनिराख्दाखेरि मलाई एकदम हास्यास्पद लागेको छ किनभने यो हिन्दू राष्ट्र राख्नुपर्छ हटाउनुपर्छ भन्ने कुरा छँदैछ हिन्दू राष्ट्र छँदैछ नि कसले हटाएको छ र जस्तो अहिले धर्मनिरपेक्ष राष्ट्र धर्मनिरपेक्ष भना लेखेको छ कानुनले सबै धर्मलाम्बीहरू यहाँ सबै धर्म जात जातिका सबै भाषा भाषीका साझा फुलवारी हुन् जुन हाम्रो पृथ्वीनारायण शाहका पालामा पनि भन्ने गरिन्थ्यो सबै यो साझा फुलवारीलाई सम्मान गर्ने हिसाबले यो लोकतन्त्र प्रजातन्त्र गणतन्त्रको नाममा सबैलाई छुट दियो ल तपाईँहरू गर्नुहोस् भन्ने हिसाबले गर्यो तर यहाँ हिन्दू राष्ट्र हटाएको काहीँ कानुनले दिएको छैन संविधानको धारा चारको एकले के भनेको छ त वैदिक हिन्दू सनातन धर्मले गरिआएकोलाई अगाडि बढाउँदै आफ्नै मौलिकतामा आफ्नो धर्म संस्कृति मनाउने त्यही त भनेको छ नि जस्तो धर्मनिरपेक्ष भन्ने यो शब्द हटाइनुपर्छ यसका ठाउँमा था। कि धर्म सापेक्ष राखिनुपर्छ सा, कि हिन्दू राष्ट्र लेखिनुपर्छ हामीले त्यो पर्दैन आफै त्यो कानुनका कुराहरू छन् हजुर यो तिन करोड नेपालीले एक दिन आफै हटाइदिन्छ जस्तो मलाई त्यो एजेन्डा बोकेर जानै पर्दैन त्यो मैले जुन सङ्कल्प लिएको छु जुन चिजलाई मैले उजागर गर्न खोजिराखेको छु त्यो तिन करोड नेपालीले आफै रोडमा उतारेर कुनै नेतालाई दायाँ बायाँ हिँड्न दिँदैन तिमीहरूले गरेको कुरा यो गलत हो भनेर आफै प्रमाणित गरिदिन्छ तर जनताको मन जित्नु पर्यो तिन करोड नेपालीको मन जुन दिन जित्छु त्यो दिन यो सारा कुराहरू आफै हटेर जानेछ त्यो हामी यहाँ त हेरिरहेको छु संसदमा एजेन्डा एउटा बोक्ने काम चाहिँ अर्को गर्ने व्यक्ति स्वाभिमानका कुरा गर्ने पहिचान अलै अलगैतिर छोडिदिने यस्ता क्रियाकलापहरू त भइरहेछ नि यो देशमा जस्तो पहिचानको कुरा गर्दैन हजुर जस्तो यो धर्मनिरपेक्ष या हिन्दू राष्ट्र या के भन्ने विषयमा तपाईँले भनिसक्नुभयो म यसमा थप सोदिनँ है जस्तो यो राज संस्थाको विषय जो छ नि राज संस्थाको विषय राज संस्था यो फर्काइनुपर्छ फेरि राज संस्था पुनस्थापित गर्नुपर्छ भन्ने एउटा जुन पार्टीले जुन समूहले जसले भनिरहेका छन् तपाईँ त्यसका पक्षमा हुनुहुन्छ कि या गणतन्त्र नै ठिक छ होइन मैले के हो भने राज संस्थाप्रति जुन तपाईँले भन्नुभयो नि राज संस्था जुन दिन हाम्रो यो देशका राजा वीरेन्द्रका हत्याकाण्ड भयो नि त्यही दिन नै ने यहाँको नेपालबाट राज संस्थाको विदाई भयो नि यो देशमा अब राज संस्था ल्याउनुको कुनै औचित्य नै छैन नि त्यस्तो धर्मात्मा त्यस्तो एउटा नेपाललाई सबै जात जातका एउटा सजा फुलवारीलाई एउटा उहाँले दुई हजार छ्यालिस सालको आन्दोलन हुँदाखेरि विश्वमै एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा हाम्रो वीरेन्द्र राजाजी जुन एउटा जनताले रोडमा उत्रिँदाखेरि सहज तरिकाले जनताको नासो जनतामा दिएको हो इतिहास होइन र यहाँ जुन राज संस्थालाई जुन कुरा गर्नुभयो राज संस्थाप्रति हाम्रो कुनै न झुकाव छ न उहाँसँग कुनै सहमति सहकार्य हुन्छ मेरो छुट्टै पहिचान छ चा, म छुट्टै पहिचान बनाएर अगाडि बढ्न खोजिराखेको छु मैले एउटा तथ्य र सत्यमा हिँड्ने मान्छे हो मलाई लाग्छ मैले लिएको एजेन्डा आजसम्म काहीँ हार भएको छैन किनभने म गोला मोगमा हुनुहुन्न भनिसक्नुभयो तपाईँ धर्मनिरपेक्षताका पक्षमा हुनुहुन्न भनिसक्नुभयो अनि यो सङ्घीयता अहिलेको प्रादेशिक संरचनाका विषयमा चाहिँ तपाईँको मत के छ त्यो त्यो विषयमा अब म त्यो त्यसमा म केही भन्न चाहन्छु यो सङ्घीयताको कुरामा जुन भन्नुभयो नि हामीले सबले सबभन्दा पहिला यो देश र राष्ट्रले जुन अहिले फाइनेन्सियल क्राइसिस जुन भइराखेको छ यसमा हिसाब किताब गर्नुपर्ने बेला भएको छ हाम्रो देश राष्ट्रले भ्याउने भ्यालुएसन के हो म त भन्छु अब यो कुरा भन्यो भने अतिरञ्जित हुन्छ जस्तो लाग्छ मेरो यो नेपालमा यत्रो संसदको आवश्यकता पनि छैन जुन अहिले प्रत्यक्ष एक सय पैँसठ निर्वाचन क्षेत्र छ योभन्दा पनि एकदम छोटो बनाउनु पर्छ एकदम छोटो चुस्त दुरुस्त नेपाललाई सबल बनाउनु छ भने आज मैले हेरिरहेको छु स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर सङ्घ सरकारदेखि लिएर जुन स्थिति हेरिराखेको छु त्यही स्थितिमा गयो भने नेपाल लिजमा दिने बेला आएको हुन्छ यो नेपालले नेपालीले चलाउने साहस हुँदैन किनभने त्यो भ्याउने स्थिति हुँदैन यो अर्थतन्त्रले भ्याउँदैन नेपालको न हामी आत्मनिर्भरता छौँ परनिर्भरतामा चलिरहेको छौँ विदेशी डोनरमा चलिरहेको अवस्था छ अनि नेपालले कसरी धान्न सकिन्छ त यत्रो सांसदले कसरी धान्छ त यति प्रादेशिक छ प्रादेशिक सरकार छ स्थानीय सरकार छ तपाईँ एउटा नगरपालिकाको स्थानीय सरकारको गाडीको खर्च मात्रै हेर्नुहुन्छ भने सालको पाँच करोड होला अब सचिवको छुट्टै उपमेयरको छुट्टै मेयरको छुट्टै यो इन्धनदेखि लिएर गाडी मेन्टेनेन्सदेखि लिएर जुन कुराहरू छ यावत कुराहरू यो सबै मैले भन्दैछु तपाईँलाई कि मेरो फरक किसिमका एजेन्डा आउँदैछ सबै म अध्ययन गरिराखेको छु तपाईँको कुरा सुनिरहँदा तपाईँ कतै नयाँ पार्टी नै खोल्ने तर्खरमा त भन्नुहुन्न म अहिले भन्यो भने, भने, भने मान्छेले अचम्भ लाग्छ मैले अहिले पार्टी नै खोल्ने हाल्ने परिस्थिति पनि छैन र अरूलाई पार्टीमा समाहित हुने पनि स्थिति छैन मैले एउटा कुरा तपाईँले याद गर्नु होला मैले जुन भनिराखेको छु त्यसको विचार बुझ्नु होला के छ भने मैले सत्य र तथ्यको आधारमा मा अगाडि हिँड्ने हो मैले देशको एक सौ पैँसठ निर्वाचन क्षेत्रलाई डिपली अध्ययन गर्दैछु र जति नगरपालिकाहरू छन् जति प्रादेशिक सभाहरू क्षेत्र छन् मलाई अहिले एक दिन दुई दिनमा यो बोलेर मात्र हुँदैन मैले एउटा अध्ययन गरेर एउटा ड्राफ्ट तयार गरेर अभी मत मैं मीडिया में जु विषय मैं चाह जो तब्भे पार्टी को हिसाबले जनता, ले इस तो जनता ले को ने मस्त काम कर देखा कि जनता ने खुद भाई आतृत्व तब ग बागडोर संभाल्स तबर जस्तों सुपुत को जरूरी हिमाल तराई लोड़ने तब ए स्वाभिमानी नेपाली बनोस् जनता ने रोडमा आउनै पर्छ त्यो परिस्थिति मैले काम गरेर देखाएँ भने त सबै नेताहरू एजेन्डा लिएर आए एजेन्डा देखाए घाँस बाँसका पासका कुरा गरे विभिन्न भी किसिमका सपना देखाए सपनाको जिउको तिउँ रह्यो नेताहरू पजेरो पराडोमा घुरो आफ्ना स्वास्नी आफ्ना भाइ बुहारी आफ्ना चाचा बुहारीहरूलाई लिएर पजेरो पराडोमा घुम्ने बाहेक अरू नेपालमा के भएको छ र केही भएको छ ल भन्नुहोस् त मैले चाहिराखेको छु मेरो एउटा सपना छ मानव सभ्यता र संस्कृतिले दिएको सपना के हो भने मैले यहाँ जन्म लिएर किन आएँ त यो धरतीमा मेरो काम कर्तव्य के हो त हामीले गर्नुपर्ने कामहरू के छ त मरेर गएपछि जो अमर रहन्छन् उही असल मानव हो मैले असल मानव बन्न खोजिराखेको छु मलाई धन सम्पत्ति कमाउने कुनै ऊ छैन मेरो एउटा छोरा छन् दुईवटा छोरी छन् एउटा छोरी डक्टर पढिसकेका छन् छोरा वेटिङ डक्टरको पढाइमा छन् एउटा छोरी बिएलएलबी पढ्न गइराखेका छन् भगवान्ले खाना लगाउन गाडी साइकलमा चढ्नलाई दिएका छन् मेरो एउटै सपना छ यो शरीरलाई मरेपछि कसरी अमर बन्न सकिन्छ र नेपालको इतिहासमै किरण कुमार शाह नाम कसरी जोडिन्छ त्यतातिर मेरो ध्यान गएको छ तपाईँको यो सोच यो एजेन्डासँग मिल्दा जुल्दा त्यस्ता पार्टीहरू यति बेला छन् छा। छैन कोही छैन कोही छैन कोही पार्टी छैन जोसँग मलाई मिल्ने यो त झुट बजारी खेती गर्ने पार्टीहरू छैन जसले यो संस्कार संस्कृतिको रक्षा होइन हाम्रो सनातन पूर्वीय जुन सभ्यताको संरक्षण यो भन्ने पार्टीहरू पनि छन् नै छ नसै यति बेला तिनीहरूप्रति विश्वास छैन भाषा भाषामा मात्रै छ भाषामा व्यवहारहरू छ एकदमै फरक छ तपाईँ हेर्नुहुन्छ मैले गेडुवा वस्त्र लगाएँ त्यो मैले हिजो नक्कली काम गरेर होइन म अहिले पनि गेडुवा वस्त्र लगाएर तपाईँको स्टुडियोमा आउन सकिन्थ्यो तपाईँले बोलाउनु भएको थियो म त्यही लगाएर आउन सकिन्थ्यो हाम्री नेता भनेको साझा हो सबै जात जाति सबै समुदायको समानताको हिसाबले हेर्ने हाम्रो कर्तव्य हो सबै भाषाभाषीलाई सबै संस्कार संस्कृतिलाई संरक्षण गर्नु हाम्रो कर्तव्य हो अभिभावकको कर्तव्य त्यही नै चा। हुन्छ हामी चाहिराखेको छौँ यो देशमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू छन् कुरीतिहरू छन् त्यो कुरीतिलाई पनि कसरी हटाउन सकिन्छ त्यो कुरीति भनेको के हो अहिले नयाँ जेनरेसनमा तपाईँ हेर्नुहुन्छ भने नयाँ जेनेरेसनका तपाईँ गएर राति गलीमा काहीँ छिर्नुहोस् पाँचजना दसजना डङ डङ गाजा गनाउने गरी ट्याप खानेदेखि लिएर यस्ता कुरीतिहरू जुन सरकारको नियन्त्रणभन्दा बाहिर गइरहेछ आज जति पनि चोरी डकैती हत्या हिंसा अपराधका क्रियाकलापहरूमा जुटेका छन् काहीँ न काहीँ काही यो सुशासनभित्र यसको ठुलो गेम भइराखेको छ जुन यो कुरतिलाई हटाउन हामी सक्दैनौँ सरकारले सुशासनको लागि अगाडि सङ्कल्प लिएर अगाडि बढ्न बढ्न सक्दैन तबसम्म यो देश राष्ट्रको विकास हुन सक्दैन यो देश राष्ट्रको विकासको लागि सुशासन अपरिहार्य छ जुन मैले भने त मेरो एजेन्डा छन् सम्पूर्ण अधिकारसहित आत्मसम्मान परिवर्तन विकास निर्भय समाज सुशासन र पारदर्शिता किरण शाहको अभियान यो मैले ठुलो सङ्कल्प लिएको छु यसभित्र तपाईँको सबै एजेन्डा आइसकेको छ हामी परिवर्तन गऱ्यौँ ठुल्ठुला परिवर्तन गऱ्यौँ तर जनताका समस्या जिउको त्यउँ रहे हामी सम्मानका कुरा गर्छौँ तर सम्मानका कुराहरूमा आफ्नै घर परिवारका सदस्यहरूले लगेर सम्मानित गराउने गोर्डन मिस्टदेखि लिएर कुन पदक कुन पदक आफ्ना भाइ भर्दा र आफ्ना जेनरेसनमा भएका कुराहरूलाई मात्रै सम्मान गराउने त्यस्ता पनि सम्मान हुन्छ सुशासनका कुराहरू देशमा खोइ त सुशासन हामी म भन्न चाहन्छु यो देशमा सुशासन भयो भने त्यहीँ पनि जुन यो कुल्लतमा लागेका केटाकेटीहरू छन् जुन त्यो टोलमा गएर पाँचजना खाने अवस्था छ यस्ता विकृति विसङ्गति जुन भइराखेको छ आज हेर्दाखेरि यो चम्बा लाग्छ तपाईँ अहिले बाइक खडा गरेर तपाईँको स्टुडियोको अगाडि आयो भरे जाँदाखेरि छैन त्यो देशमा हामी बसेको छौँ कुशासन कुछा। भनेको त्यो अवस्था छ दिनदिनै चोरी भन्यो ने काठमाडौँमा त पहिला हामी केटाकेटीमा आउँदाखेरि यहाँ झ्यालहरू खुलै हुन्थ्यो ढोकामा तालचा लगाएको थियो अहिले त बिग बिगबिगी चोरीका बिग बिगबिगी बढेका छन् कुशासनै कुशासन देखिएको छ विभिन्न किसिमका हत्या हिंसा भइराखेको छ नैतिकता हरा संस्कृति हटाउँदै हराउँदै गयो यो संस्कृतको पछाडि नै संस्कृति जोडेको छ त संस्कृत संस्कृतसँग संस्कृति जोडेको छ हाम्रो संस्कृतिमा विचल विचलनता आइराखेको छ यो विचलनताका कारणले हामी तिन करोड नेपालीको मन र आत्मा रोइरहेको अवस्था छ यसलाई प्रफुल्लित गर्नलाई यसलाई अगाडि बढाउनलाई कसरी हामी अगाडि बढ्छौँ त्यसको लागि पहिला आफै ठिक हुनुपर्छ अनि मात्रै समाजलाई रूपान्तरण गर्न सकिन्छ आफू ठिक नहुने समाजलाई रूपान्तरण गर्न हिँड्दिने आफै कुलतमा लागेर चाहिँ बाबु यो कुलत छोडिदिए त भन्यो भने पत्याउँछ कसैले यो अवस्था छ यो अवस्थाबाट अगाडि बढ्नको लागि हामीलाई तपाईँ जस्तो एउटा मिडियाको साथी हुनुहुन्छ म तपाईँसँग मेरो पनि आग्रह छ आज मिडियाका साथीहरू इन्टरभ्यू लिन्छ के उसको बेस पोइन्ट बनाइदिन्छ के त्यस्तो तपाईँसँग पनि मेरो आग्रह चा। छ कि जे छ त्यही तथ्यमा हिँड्नुहोस् तपाईँको पनि उज्जवल भविष्य छ मेरो पनि उज्जवल भविष्य छ यो इन्टरभ्यूसँग तपाईँको पनि भविष्य जोडेको छ मेरो पनि भविष्य जोडेको छ तपाईँ अलिकति बङ्ग्याइदिनुभयो भने मेरो भविष्य यहीँ खत्तम भएर जान्छ र तपाईँको पनि क्यारियरमा नभएका कुराहरू हामी कति दिनसम्म पुरुषलाई महिला भन्न सकिन्छ जबसम्म उसको पहिचान गरेको छैन जुन दिन पहिचान हुन्छ त्यो दिन भन्छ यो लाबडा रहेछ यो फटा रहेछ पुरुषलाई महिला भन्दो रहेछ त्यस्ता झुक्क्याउने काम भइराखेको छ त्यस्ता झुक्क्याउनेसँग हामीले बच्नुपर्छ र यो देश राष्ट्रको स्वाभिमान पहिचानलाई गौरवमय इतिहास बोकेको नेपाललाई हामीले हामी अरू जनयुद्धकालीनका नेताहरू या कोही जो हिजोको दिनमा ठुला ठुला सपना देखाएर अगाडि बढ्यो त्यस्तो होइन हामी कुराकानीको अन्त्यमा छौँ हजुर अन्त्यमा सोधेँ है तपाईँ माओवादी पनि बन्नुभयो हजुर कङ्ग्रेस पनि बन्नुभयो एमाले पनि बन्नुभयो तपाईँ के लोकसपामा होइन लोकसभामा पनि रहनुभयो जसपा जसपामा पनि रहनुभयो ती पार्टीहरूमा हिजोका दिनमा रहेर रा, जुन राजनीति गर्नुभयो नि त्यसका प्रति तपाईँलाई पश्चाताप छ या छैन जे गरेँ त्यसले मेरो एउटा करियर बनाउनका लागि सहयोगै पुग्यो त्यसमा मलाई कुनै पश्चाताप छैन मलाई घुमी फिरी मैले किन किन उयो सोधिरहेको छु भने नि माओवादी पार्टी आज तपाईँले संस्कृत भाषामा शपथ लिनुभयो तर त्यही माओवादी पार्टी हो जसले संस्कृतका पुस्तकहरू कुनै बेला जलाएको थियो त्यस आधारमा पनि मैले अरू पार्टीसँग अरू सन्दर्भहरू मैले यति बेला जोडिनँ पश्चाताप छ या छैन भनेर यति मात्रै सोधेँ मैले तपाईँले अब एकदम राम्रो क्वेसन उठाइदिनु हो तपाईँले जीवनमा हामी मानव सभ्यता संस्कृतिमा जीवनमा जति आफ्नो हामी कर्म गर्छौँ नि आफ्नै लागि गर्छौँ अरूको लागि गर। तपाईँलाई नमस्ते म गर्छु मेरो लागि गर्छौँ किनभने बाहिर हेर्ने मान्छे भन्छ कति स्वाभिमानी मान्छे रहेछ आफूभन्दा ठुलोलाई सम्मान गरेछ तपाईँ भन्नुभयो नि संस्कृतलाई नै जसलाई इतिहास हेर्नुहोस् त माओवादीले संस्कृतलाई जसलाई आफै जलिराखेको छ कि छैन उहाँलाई आएको म संस्कृति जलाइसक्यो हराइसक्यो सबै हरिसक्यो आज उहाँहरूको अवस्था के छ र उहाँ राम्रै काम गर्दै हुनुहुन्थ्यो चौसठ सालमा एउटा देशको ठुलो शक्ति बनाएर जनताले पठाएको होइन काहीँ न काहीँ विचलनता आयो राप आयो अहम आयो जसको कारण सत्तरीमा उहाँको रोल प्ले कहाँ झाद दियो त सत्तरीदेखि चौहत्तरीमा कहाँ ल्यायो अहिले ल्याएर कहाँ राखिदियो त मैले कुनै पार्टीप्रति संस्था भनेको कुनै खराब हुँदैन संस्थाको ड्राइभरमा फरक पर्छ मलाई तपाईँले यो कुरा गर्दै गर्दाखेरि मलाई एउटा भारतको इतिहास याद आयो अटल बिहारी बाजपेयीजी भारतमा भाजपाको नेतृत्व गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो उहाँमाथि धेरै टिका टिप्पणी हुन्थ्यो नेपाली काङ्ग्रेसका विभिन्न किसिमका यत्न प्रयत्न धरू दिए तर उहाँको बेस लाइन भनेको सत्य तथ्यको आधारमा उहाँले अगाडि बढ्नुभयो र आज भारतको इतिहास हेर्नुहोस् भाजपा आज द्वितिहाइका सरकारदेखि लिएर एउटा गौरवमय इतिहास बनाइराखेको छ त तपाईँले म कहाँ जोड्न चाहन्छु भने हामी मानव जीवनमा जति पनि आफ्नो नित्य जुन कार्य क्रियाकलाप हामी गर्छौँ नि आफ्नो विषयवस्तुसँग जोडेको हुन्छ त्यो भन्छ नि म अरूलाई गरिराखेको छु त्यो अरूलाई होइन आफ्नै लागि लाग गरेको हुन्छ तपाईँ जति जिन्दगीमा नित्य काम गर्ने गर्नुहुन्छ त्यो सब आफ्नो लागि गरेको हुन्छ किनभने त्यसमा तपाईँको लाभ जुटेको हुन्छ त्यो लाभ जुटेको हुन्छ के जुटेको हुन्छ भने म कसैलाई घर बनाइदिएँ अरे कुनै दलित भवन बनाइदिएँ त्यसो मेरो पनि अहिले पनि त्यो लोभ लाभ त छ त म मरेपछि कसरी अमर रहने त्यही मेरो ठुलो लोभ हो त हिजोको दिनमा जे जेमा रहनु भयो त्यसका प्रति त्यस्तो पश्चाताप चाहिँ छैन त्यो हिजोको दिनमा मैले सबै पार्टी घुमिफिरी गरेँ हजुर होइन धेरै मान्छे सबै दल बदलुवा भन्यो दल बदल्ने फेर्ने मान्छे भन्यो दुनियाँ निमाना भयो तर मैले किन छोडेँ भने म जनताप्रति उत्तरदायी थिएँ जनताप्रति सकारात्मक चिन्तनका साथ अगाडि बढ्थेँ पार्टीले जे दे भने पनि म जनताको मूलभूत समस्यालाई ठोस रूपले अगाडि बढाउँदै अगाडि बढेका थिएँ जसका कारण हामीले धेरै दल बदले पनि आज मलाई स्वतन्त्रमै जनता रुचाए आज स्वतन्त्र हुनुमा गर्व छ गर्व छ मलाई ठुलो गर्व छ यस कारण गर्व छ कि आज मैले जे पनि निर्णय गर्नुपर्छ त्यो स्वयंले निर्णय लिनुपर्ने हुन्छ र मसँग जुटेका हाम्रा आदरणीय व्यक्तित्वहरू बौद्धिक व्यक्तित्वहरू आदरणीय नेताहरू भुपु रिटायर नेपाल राष्ट्र सेवाका कर्मचारीहरू उद्योगी व्यापारीहरू जुन जुन तह तापकाबाट हाम मलाई सहयोग गर्नुभएको छ उहाँहरूसँग निरन्तर रूपमा सल्लाह सुझाव लिएर नै मैले अगाडि बढिराखेको छु र मैले स्वतन्त्र हुँदा मलाई धेरै गर्व महसुस भएको छ र जहाँसम्म मैले तपाईँले भने मेरो रहस्य तपाईँहरूले खोल्दै जान्छ हामी आफैमा एउटा सङ्कल्पित र सङ्कल्प बोकेको मान्छे हो मलाई एउटै कुरा छ मलाई जीवनमा कोहीसँग डर लाग्दैन मेरो गल्तीसँग मात्रै डर लाग्छ र दुनियाँ मलाई कसैले यसरी उसरी गरेर त्यो कोसिस गऱ्यो भने पनि नसोचे हुन्छ किनभने यो मानव जीवनमा जन्म लिएपछि मृत्यु पनि आवश्यक छ यसकारण म मृत्युसँग कहिले पनि डराउँदैन तर मेरो आफ्नो गल्तीसँग म डराउँछु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् yes, थ्याङ्क यू हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ रौतहट क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित हुनुभएका स्वतन्त्र सांसद किरण कुमार शाहसँग उहाँले संस्कृत भाषामा सांसद पदको शपथ लिनु भएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार